हेलो गुड मर्निङ साथीहरू, वेलकम छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ जयमसी गुड मर्निङ। अनि आज तपाईँहरूले देख्दै गर्नुभएको यो दृश्य चाहिँ हो टकबर टी गार्डन दार्जिलिङ। अनि आज यहाँनिर चाहिँ पानी परिरहेको छ, जाडो जाडो मौसम भइरहेको छ साथीहरू। अनि एकदम रमाइलो पनि भइरहेको छ। मलाई चाहिँ यस्तो पानी परेको मौसम चाहिँ एकदम मनपर्छ। अनि यहाँ हेर्नुहोस् न साथीहरू, कति दामी देखिरहेको छ। अनि मैले चाहिँ यो चाहिँ मेमोरीको लागि यहाँ भिडियो बनिरहेको छु अनि हजुरहरूसँग पनि सेयर गर्न गइरहेको छु। अनि आज पानी परेको कारणले गर्दा चाहिँ दिनै अँध्यारो भइरहेको छ। अनि कतिजनालाई चाहिँ यस्तो मौसम मनपर्छ, पानीको मौसम मनपर्छ, साथीहरू कमेन्ट गरेर भन्नुहोस् है। अनि पानी परेको बेलामा चाहिँ तातो चिया मकैहरू खाँदै बस्नु एकदम रमाइलो हुन्छ। अनि साथीहरू तपाईँहरूलाई यस्तो मौसम कसलाई मनपर्छ कमेन्ट गरेर भन्नुहोस्। अनि यहाँनिर चाहिँ मैले सानो मेरो फुलबारी देखाउनु गइरहेको छु। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यो फुल कति मजाले फुलेको छ। यो चाहिँ घाम लाग्दा मात्रै फुल्दा रहेछ है। अनि मेरो फुल चाहिँ त्यति बेसी छैन, अलिअलि मैले फुल लगाएको छु, तर यति साह्रो दामी फुलिरहेको छ। यो फुलहरूलाई देख्दा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ साथीहरू। तपाईँहरूलाई कसलाई यस्तो फुलहरू मनपर्छ कमेन्ट गरेर भन्नुहोस्। अनि आजको मेरो यो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। यदि हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हुन्छ, बाई बाई।